ಸನ್ರೈಸ್ ಬ್ಯಾಂಕ್ ಬ್ಯಾಂಕ್ ಫರಕ್ ಅಂತ ಇದ್ದೀವಿ. ಕಮರ್ಷಿಯಲ್ ಬ್ಯಾಂಕ್ ಯಶಮಾ ಫರಕ್ ಕೆ ಭನ್ನ ಹಾಮ್ರು ಕಾರ್ಯಶೈಲಿ ಜನ ಫರಕ್ ಕಾರ್ಯಶೈಲಿ ಯೋಜನಾ ಕೆ ಭನ್ನ ಹಾಮಿ ಸ್ಮಲ್ ಮೀಡಿಯಮ್ ಇಂಟರ್ಪ್ರೈಸ್ ಬಡೀ ಫೋಕಸ್ ತೇಸೀ ನೇಪಾಲ ಕೃಷಿ ಪ್ರಧಾನ ದೇಶ ಕೃಷಕ ದೇಶ ಮೈಲಿ ಅಲ್ಲಿ ಬನ್ನಿ ಜೊತೆ ತಿಸಾಡ ಹಾಮಿ ಕೃಷಕ ಖೋಲ್ದೇ ಹೇಳಿ ಫರಕ್ ಭನ್ನು ನಿ त्यसलाई मैले कसरी प्रस्ट्याउँछु भन्दाखेरि हामीले राष्ट्र ब्याङ्कको नियमले 10% यहाँलाई थाहा छ हामीले अहिले नै 12% गरिसकेका छौँ. म त्यहाँ रोकिन्न हामी 15% पछि बिस्तारै यो सेक्टरमा हामी लगेको फरक एउटा त्यहाँ भेट्नुहुन्छ भने त्यसरी विभिन्न वर्गहरूमा 5% गर्नुपर्ने हामी डाइरेक्ट लेन्डिङबाट कुनै होलसेलबाट नगइ डाइरेक्टबाटै हामीले 3% आधारित गरिसकेका छौँ. त्यो पछि हामीले हाम्रो रेगुलेटरी रिक्वायरमेन्ट सिधा ब्याङ्कले डाइरेक्टली ग्राहकलाई कृषकहरूलाई ग्राउन्डमै गर्ने हिसाबले हामीले गर्नुपर्छ. त्यसै गरी हाम्रो चाहिँ कस्टमर सर्भिस सेन्टरहरू यहाँले सेवा लिएपछि फरक पाउनुहुन्छ. जहाँ चाहिँ कस्टमरको वास्तविक आवश्यकता के हो भन्ने कुरा राम्रोसँग सुनेर बुझेर हामीले सेवा पाउनुहुन्छ भने र अर्को के छ भने स्मल र मिडियम इन्टरप्राइजेसहरूलाई हामीले जुन सेवा बढाउँछौँ देशव्यापी रूपमा भनेको छौँ त्यसको लागि हामीले फेरि स्मल र मिडियम इन्टरप्राइजेस अथवा रिटेल सेक्टरमा धेरै स्टार्टअप बिजनेसहरूलाई के गाह्रो छ भने ट्याक्स भनेको कसरी गर्नुपर्छ, भ्याट भनेको कसरी क्यालकुलेसन गर्ने हो, ट्याक्स र भ्याटले कसरी असर गर्छ, त्यसरी यसको प्रपर एकाउन्टिङहरू कसरी गर्ने हो धेरैलाई थाहा छ. त्यसकारण हामीले बिजनेस एडभाइजर भनेर एउटा डेस्क पनि राखेको छु अलमोस्ट हाम्रो धेरै ब्रान्चहरूमा. त्यसले गर्दाखेरि यो फाइनेन्सियल कन्सल्टेन्सी पनि एउटा एक्सक्लुसिभली डिफ्रेन्ट र व्यावहारिक रूपमा एकदमै काम लाग्ने चिज पाउनुहुन्छ उहाँले. त्यसै गरी हामीले चाहिँ हाम्रो सेवाहरू नेपालको दूर दराज नेपालभरि यो फरक किसिमले कसरी सेवा विस्तार गर्ने भन्ने क्रममा हामीले ब्रान्चहरू खोल्दै अगाडि बढिरहेछौँ. समष्टिमा भन्नुहोस् यो बैङ्कहरू बिच चाहिँ बैङ्कमै त्यो बिच चाहिँ यो छैन अस्वस्थ प्रतिक्रिया भएको हो कि जस्तो छ, यसको विषयमा के भन्न चाहन्छु यहाँ. ब्याङ्कहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा केही हदसम्म छ नै भन्छु मैले होइन, जुन गलत त हुनु हुँदैन. किनभने गर्न मिल्दैन गर्न हुने कुरा एउटामा हुन्छ भने अर्कोमा पनि हुन्छ, एउटामा हुँदैन भने अर्कोमा पनि हुँदैन. बेसिकली फन्डामेन्टली त कुरा त्यो हो. तर पनि के भने अस्वस्थ प्रतिस्पर्धा केही हदसम्म बजारमा पाइन्छ. अब त्यो चाहिँ के भने धेरै ब्याङ्कहरूको आधारमा पनि यो कुरा भएको हो. इनिसियली हामीसँग 3 ब्याङ्क दुईवटा चाहिँ कमर्सियल सेक्टरमा प्राइभेट सेक्टर 1990 इकोनोमिक लिबरलाइजेसन पछि अरू 3 विदेशी ब्याङ्कहरू आए 5-6 चले, त्यसपछि अर्को लहर आयो त तेस्रो फेजमा गएर ब्याङ्कहरू हत्तै बढेको अवस्था भयो. हाम्रो इकोनोमीको साइज जुन किसिमले सानो छ त्यो पाइ ठुलो रूपमा बढ्न सकेन. त्यही सानो बिजनेस मार्केटलाई क्याप्चर गर्नुको लागि विभिन्न ब्याङ्कहरूले आफ्नो आफ्नो किसिमले सेवा फैलाउनको लागि ग्राहक पुग्नुको लागि क्रममा सेवा सुविधादेखि टर्म कन्डिसनका कुराहरू लगायतमा केही हदसम्म अस्वस्थ प्रतिस्पर्धा भएको मैले पनि पाएको छु. त्यो गलत चाहिँ त्यो हुनु हुँदैन. आगामी दिनहरूमा यो कुराहरू एड्रेस हुँदै जालन् भन्ने लाग्छ अनि आएको छ. यसको विषयमा सनराइज ब्याङ्कको योजना के छ र यो छ नि राष्ट्र ब्याङ्कले यो दबाब दिन उपयुक्त छ कि छैन. अब दुई तिनवटा प्रश्न पऱ्यो होइन. राष्ट्र ब्याङ्कले मर्जरको लागि दबाब दिन उपयुक्त छ कि छैनमा उपयुक्त छैन. दबाबमूलक मर्जर हुनु हुँदैन होइन. जसरी हामी दबाबमूलक विवाह पनि गर्दैनौँ त्यही किसिमले दबाबमूलक मर्जर पनि हुनु हुँदैन. त्यो अस्वस्थ हुन्छ झन् त्यसले अर्कै किसिमका समस्याहरू पनि ल्याउँछ. र मर्जरको नीति नेगेटिभ होइन, बिल्कुल पोजिटिभ हो. मैले अघि पनि भने ब्याङ्कको सङ्ख्या धेरै भएर अस्वस्थ प्रतिस्पर्धा केही हदसम्म भयो. त्यसलाई मर्जर र ब्याङ्कको सङ्ख्याहरू घट्दै जानले एड्रेस गर्छ, त्यो कुरा निश्चित छ. तर के भने मर्जर कहिले कसरी गर्ने, हामीले पुँजी वृद्धि गरेको बेला मर्जरको योजना कटकारो साथ अगाडि लान सकेको भए ब्याङ्कको सङ्ख्या धेरै घटिसकेको अवस्था आज हुन्थ्यो, तर त्यो हुन सकेन. त्यसले गर्दाखेरि अब आगामी दिनमा स्वतस्फूर्त रूपमा मर्जर हुने कुराको लागि अब राज्यले दिने सेवा सुविधाहरूमा मर्जर गर्दा हुने फाइदाहरूमा अलिकति एट्र्याक्टिभ किसिमका केही त्यस्तो प्याकेजहरू भयो भने स्वतस्फूर्त रूपमा अगाडि बढ्ने मैले देख्छु. अन्यथा किनभने जसरी लाइसेन्सहरू फटाफट बाँडेर ब्याङ्कको नाम आए त्यही किसिमले फेरि मर्जरमा जाउँ भन्दाखेरि चाहिँ राम्रो देख्दैन पनि.
तर मर्जर हुनु सर्वथा राम्रो काम अनि अर्थ ब्याङ्कले त तपाईँको मर्जरको लागि के अरे प्लान लिएर आउनुहोस् न हामी सेवा सुविधा के चाहिन्छ हामी दिन तयार छौँ भन्नुभएको छ नि त्यो छलफल पनि भइसकेका छ विभिन्न उसमा नेपाल ब्याङ्कहरू एसोसिएसनले पनि प्रस्ताव पेस गरिसकेका अवस्था छ अब यसमा भनौँ न खास गरी विभिन्न कुराहरूमा त्यस्तो सुविधा दिन सकिन्छ ट्याक्समा खास गरी मूलत होइन अहिले जुन पहिलाको मर्जरमा डिभिजन ट्याक्स मात्र भएको थियो अरू कुरा पनि दिन सकिन्छ इन्डस्ट्रीको सबभन्दा ट्रान्सपेरेन्ट सेक्टर भनेको ब्याङ्किङ हो सबभन्दा लार्ज ब्याङ्किङ सेक्टरबाट रेभेन्यू राज्यलाई पनि जान्छ त्यसले गर्दाखेरि यसमा अलि आकर्षक किसिमका सुविधाहरू आउँदाखेरि यो बढी मोटिभेटेड हुन्छ खैर के छ भने ब्याङ्कहरू आफै पनि सोध्दै सोध्दै रूपमा जाला समय केही लाग्न सक्छ त छुट्टै हो तर के भने दौडाएर अहिले नै गुनाउँछ भन्ने अवस्था यो चिज होइन त्यस्तो विषय पनि होइन यसलाई गहन अध्ययन गरेर स्वतस्फूर्त रूपमा त्यो डाइरेक्सनमा लाने किसिमले आउँदाखेरि सफल पनि हुन्छ राम्रो पनि हुन्छ सर यो जुन नेपाल राष्ट्र ब्याङ्कले हालसालै जुन मौद्रिक नीति मार्फत पछि जुन रेल सिका मार्फत स्प्रिट दर घोषणा जुन जसले स्प्रिट दरको घोषणा त्यो गर्ने एउटा सूत्र गरेको छ प्लस जुन ब्याङ्कका इन्सुरेन्सको नाममा ब्याङ्क मार्फत जुन पोलिसीहरू बिक्री भइरहेको छ त्यसमा चाहिँ ब्याङ्कहरूले अलिकति असन्तुष्टि जनाइरहेको अवस्था छ तपाईँको त्यो व्यक्तिगत भनौँ न ब्याङ्कको तर्फबाट तपाईँको चाहिँ के छ भन्नुहोस् होइन यसमा मेरो व्यक्तिगत भनाइ के हो मेरो व्यक्तिगत भनाइ भन्दैछु हाम्रो नेपालको ब्याङ्किङ सिस्टममा विकास आधुनिक विकासको क्रम सुरु भएको 1990 पछि हो होइन त्यसपछि हाम्रो टोकन सिस्टम हराउँदै गएर अहिले एटिएमहरू अनलाइन ब्याङ्किङ मोबाइल ब्याङ्किङ विविध कुरा आयो मैले ब्याङ्कको क्यारियर सुरु 30 वर्ष अगाडि सुरु गर्दाखेरि एटिएम छँदै थिएन अहिले एटिएम नभए हुँदैन मोबाइल भन्ने कुरा आएको 20 वर्ष भयो अब मोबाइल हातमा नभए कसैको जीवनै चल्दैन यी कुराहरू यसरी हामी परनिर्भर हुँदै जान्छौँ त्यसले गर्दा यसमा कुरा के हो भने हामीले आखिर कहाँबाट ल्यायो विकसित मुलुकहरूमा ब्याङ्किङले यस्ता प्रडक्टहरू प्र्याक्टिस गर्यो जनताको लाइफ व्यवसायको लाइफ सरल र सुलभ बनाउँदै गयो अनि त्यो संसारभरि फैलिँदै गयो त्यसो भए म एउटा कुरा भन्छु आज हाम्रो ब्याङ्किङमा एटिएम नभए हुन्छ हुँदैन चाहिन्छ नि त्यसले गर्दाखेरि ब्याङ्क इन्सुरेन्स भन्नु नेपाल यस्तो देश छ जहाँ इन्सुरेन्स गर्दा कसरी सुरक्षित पाइन्छ व्यवसाय व्यक्ति घर परिवार भन्ने कुराको राम्रो ज्ञान भइसकेको अवस्था छ यसलाई बढावा दिनलाई कमर्सियल ब्याङ्कको मार्फत जाँदाखेरि अझै यो मल्टिप्लाई 10,000-fold धेरै फैलिन्थ्यो जसरी ब्याङ्कहरू देशव्यापी रूपमा छन् त्यो किसिमले हरेक जनतालाई यो पुग्थ्यो त्यो राम्रो हुन्थ्यो अब ब्याङ्किङबाट यो नहुनु भन्ने कुरा चाहिँ त्यति उपयुक्त मलाई व्यक्तिगत रूपमा लाग्दैन किनभने संसारमा हेऱ्यो भने ब्याङ्कहरूले ब्याङ्क इन्सुरेन्स प्रडक्ट चाहे बेलायत बनोस् अमेरिका बनोस् गरिरहेकै कुरा छ हामीले बाहिरबाट एउटा ल्याउँछौँ अर्को ल्याउँ त्यो कुरा पनि होइन आखिर बजारमा स्वस्थ प्रतिस्पर्धा भएर हाइली रेगुलेटेड चिजहरू भयो भने स्वस्थ हुन्छ काम जनताले राम्रो सेवा सुविधा एउटै डोरबाट एउटै छत पनि सबै चिज पाउँछ त्यसमा किन टाउको दोकाउनु पऱ्यो रेगुलेसन राम्रो भइदिए भइहाल्यो कि सर यसमा त जस्तै भनौँ न अलिकति नेपालको हकमा चाहिँ कतिपय ब्याङ्कहरूले चाहिँ यसको दुरुपयोग गरे होइन पोलिसी सुनाका लागि दबाब दियो भन्ने खालको कुरा छ होइन कहीँ कसैले केही दुरुपयोग गर्यो भने त्यहाँ त्यो एड्रेस गरेर भइहाल्यो कि त्यही कुरो नेपाललाई दुःख किन दिनु अब अर्को कुरा के छ भने तपाईँले भन्नुभयो स्प्रेड दरको स्प्रिट दरकोमा चाहिँ ब्याङ्क भनेको सधैँ नाफामूलक भएर बढ्नुपर्ने संस्था हो संसारैभरि यहाँ ब्याङ्कको विषयमा बढी हावा पनि फैलेको छ नाफा बढाइदियो गरे 1 अरब कमा अरब अरब कमायो भन्ने कुरा छ झन्डै झन्डै ब्याङ्कको क्यापिटल हेऱ्यो भने खरबमा लगाइरहेको छ सबै ब्याङ्क हेऱ्यो भने होइन अनि अरब कमाउनु पनि ठुलो कुरा भयो आखिर तपाईँले हेर्नुभयो भने ठुला र सफल ब्याङ्कको पनि रिटर्न 10-12-15% 20% भन्दा नघटेको होला यो अवस्थामा चाहिँ त रिटर्न के ठुलो भएन त्यसकारण ब्याङ्कको स्प्रेड दर सायद केही कुरा पुनरावलोक हुन्छ होला अन्यथा यथास्थितिमा चाहिँ त्यसले ब्याङ्कको प्रफिटहरूको धेरै ठुलो अवसर गर्छ थ्याङ्क यू सो मच